नमस्कार नेपाली तालिम युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी एउटा मोबाइल एप्लिकेसनको बारेमा चर्चा गर्दैछौँ, जुन एप्लिकेसनको सहायताले तपाईँले अनलाइनमा जुनसुकै बेला निशुल्क रूपमा नेपाली अडियो बुकहरू, नोभलहरू, लिटरेचरका प्रोग्रामहरू तपाईँले अनलाइनमा सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा जानुभन्दा पहिला यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने यो सब्सक्राइब अप्सनमा सब्सक्राइब गर्नुहोला र यहाँ बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो मोबाइलमा रेगुलर प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको विषयवस्तुतर्फ। त्यो एप्लिकेसनको नाम हो नेपाली अडियो बुक। जुन नेपाली अडियो बुक एप्लिकेसन आइओएसमा पनि उपलब्ध छ र एन्ड्रोइडमा पनि उपलब्ध छ र यो एप्लिकेसनको डेभलपर हुनुहुन्छ पदम श्रेष्ठ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेपाली अडियो बुक। यसको चाहिँ 4.4 रेटिङ छ र यसमा विभिन्न अडियो बुक जस्तै नेपालका चर्चित बुकहरू पल्पसा क्याफे जुन नारायण वाग्ले लेख्नुभएको छ, कर्णाली बुलुज, साया समर लभ, त्यस्तै श्रुति सम्वेकबाट वाचन हुने विभिन्न अडियो स्टोरीहरू, नेपाली अडियो नोभलहरू र अटोबायोग्राफीहरू त्यस्ता तपाईँ सुन्न सक्नुहुन्छ भने बुलबुलको चर्चित कार्यक्रम बुलबुल अचित घिमिरेले जुन सञ्चालन गर्नुहुन्छ, नेपालको गजलको चर्चित कार्यक्रम बुलबुल सुन्न सक्नुहुन्छ, त्यस्तै एकल कविता वाचन सुन्न सक्नुहुन्छ, बहकिने मन एकदम चर्चित प्रोग्राम हो त्यो सुन्न सक्नुहुन्छ, मधुवन र त्यस्तै विभिन्न नाटक तथा धेरै रेडियोका कलेक्सनहरू जुन अडियोमा उपलब्ध छन् त्यस्ता बुकहरू तपाईँले यो एप्लिकेसनको सहायताले सुन्न सक्नुहुन्छ। हामी जाउँ अब आफ्नो मोबाइलको प्ले स्टोरमा जाउँ र प्ले स्टोरमा गइसकेपछि हामी नेपाली अडियो बुक भनेर हामीले सेलेक्ट गरौँ। यहाँ देख्न सक्नुहुन्छ 4.4 रेटिङमा छ, तपाईँले यहाँ यसलाई इन्स्टल गर्नुहोला, एक्सेप्ट गरौँ र यो इन्स्टलेसनको प्रक्रिया भइरहेको छ र इन्स्टल भइसकेको छ र यहाँ तपाईँले देख्न सक्नुभयो नेपाली अडियो बुक। हामी यसलाई क्लिक गरौँ र यहाँ तपाईँले रिसेन्टमा के प्रोग्रामहरू अपलोड भयो त यो अडियो बुकमा यहाँ देख्न सक्नुहुन्छ। मिलन चोक एउटा उज्यालो 90 FM प्रोग्राम हो, यो चाहिँ कपिराइट उज्यालो 90 FM छ। त्यस्तै एकल कविता वाचन जहाँ अचित घिमिरेले सञ्चालन गर्नुहुन्छ र यहाँ चाहिँ कविहरूले आएर आफ्नो कविताहरू वाचन गर्छन्, यो एकल कविता वाचन भयो। त्यस्तै बिम्ब प्रतिबिम्ब जुन रेडियो नेपालबाट सुरु हुन्छ, यो चाहिँ मुक्तक विशेष प्रोग्राम हो। मधुवन नवराज लम्सालले चलाउनुहुन्छ, यो पनि साहित्यिक विशेष कार्यक्रम हो, सायद धेरैलाई थाहा छ। गजल गङ्गा जुन रेडियो नेपालबाट नवीन दाहालले सञ्चालन गर्नुहुन्छ। त्यस्तै गीति कथाहरू छ र यहाँ धेरै प्रोग्रामहरू छ तपाईँ जुन अडियोमा तपाईँले बुलबुल चर्चित कार्यक्रम गजलको कार्यक्रम बुलबुल यहाँ छ र तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो बजन थाल्छ र अजर अमर गीतहरू जुन प्रकाश सामीले सञ्चालन गर्नुहुन्छ एकदमै चर्चित कार्यक्रम हो र यहाँ रिसेन्ट अपडेट भएका यहाँ प्रोग्राम यसमा सुन्नुहुन्छ भने फिचर्समा चाहिँ यहाँ नोभलहरू दिएको छ, तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो कृष्ण धरावासीको नोभल आधा बाटो, त्यस्तै यहाँ क्लिक गर्नुभयो भने यो एपिसोड चाहिँ अब तपाईँ माथि जानुहोस्, यहाँ पार्ट 1 पार्ट 2 यसरी सबै दिएको छ र तपाईँले क्लिक गर्नुभयो भने अब यो बज्न थाल्नेछ यहाँ म चाहिँ यसलाई बजाउँदिनँ किनकि पार्ट 1 यहाँ अब बफरिङ हुन्छ र यो बज्न थाल्छ किनकि हामीले यो बजायौँ भने यो अडियोमा कपिराइट आउँछ र म यो बजाउँदिनँ। तपाईँ यस्तै विभिन्न नोभलहरू छ जस्तै आधा बाटो भयो र तपाईँले यहाँ ब्राउजमा जानुभयो भने तपाईँ यहाँ ब्राउजमा चाहिँ बुलबुलको कार्यक्रम अहिलेसम्मका बुलबुलका कार्यक्रमहरू यहाँ सबै बुलबुलका कार्यक्रमहरू दिइरहेको छ, गजलको कार्यक्रम भयो। त्यस्तै नोभलको लागि यहाँ सेकेन्ड अप्सनमा जानुहोला, नोभल यहाँ देख्नुहुन्छ नोभल, यसमा चाहिँ श्रुति सम्वेगमा वाचन भएका नोभल प्लस अरू एफएम रेडियोहरूमा वाचन भएका नोभलहरू अडियोमा सुन्न सक्नुहुन्छ। यहाँ तपाईँ क्लिक गर्नुहोस्, त्यसपछि यहाँ आधा बाटो आयो, आज रमिता छ भने यो कथा हो, आखेट यो पनि नोभल भयो, यहाँ अर्की आयोमा यो कथा भयो, अग्नि यहाँ अनावृत्त भयो, अन्तर्मनको यात्रा त्यस्तै अनुराधा भयो, अतृप्त गन्धर्व यो पनि कथा भयो, यो बिपी कोइरालाको बाबु आमा छोरा यो कथा भयो, बर्बरी यो नोभल भयो,
यहाँ यति धेरै नोभलहरू छन् कि जस्तो पछिल्लो पटक चिना हराएको मान्छे, यो पनि फुल नोभल, यहाँ चाहिँ 93,000 पटक यसमा चाहिँ भ्युज भइसकेको छ, यो चाहिँ डाउन यहाँ चाहिँ सुनिसकिएको छ। त्यस्तै यहाँ सरभक्तको कथा छ, क्लियोपेट्रा, क्रेजी लभ, त्यसपछि दरबार बाहिरको महारानी, देशले हारेको युद्ध, त्यस्तै एक चिहान, त्यस्तै फ्रान्सेली प्रेमी तस्लिमा नसरिनको गानकी भन्ने यो चाहिँ धुसा सयामीको उपन्यास एकदम चर्चित उपन्यास हो, गुलरको फुल यो पनि एकदम चर्चित उपन्यास हो, कारागार यो एकदम राम्रो उपन्यास हो, डाक्टर बानिला देवीको पहिलो उपन्यास एकदम चर्चित उपन्यास। त्यस्तै कर्णाली ब्लुज यहाँ सुन्न सक्नुहुन्छ, कर्णाली ब्लुज क्लिक गरिसक्नु भएपछि यहाँ धेरै पार्टहरूमा डिभाइड गरिएको छ, यो चाहिँ अच्युत घिमिरेले वाचन गर्नुभएको हो र श्रुति सम्वेगमा प्रसारण भएको 18 एपिसोडसम्म छ, यहाँ क्लिक गर्नुसाथ प्ले हुन थाल्छ। त्यस्तै काठमाडौँमा कमरेड, महेश विक्रम शाहको काठमाडौँमा कमरेड, लाल चुडी एकदम चर्चित कृष्ण अविरलको एकदम तराईको घटना सम्बन्धी, तराईका चेलीहरूको दाइजो प्रथा सम्बन्धीको यो नोभल छ लाल चुडी। त्यस्तै लिखे शरद पौड्यालको उपन्यास ललिता एकदम चर्चित उपन्यास हो र यसले चाहिँ केशरी उमागाईले चाहिँ यसलाई चाहिँ अनुवाद गर्नुभएको छ, लुन नयनराज पाण्डेको उपन्यास। त्यस्तै म हिँडेको बाटो भनेको सीताजी, जुन चाहिँ सीताजीको उपन्यास हो, मैले अहिले ठ्याक्कै बिर्सेँ यो उपन्यासको म हिँडेको बाटोको, यहाँ तल जाँदै गरौँ, पल्पसा क्याफे भयो, पल्लो घरको झ्याल, त्यस्तै बानिलागिरीको अर्को उपन्यास छ, जगदीश घिमिरे म हिँडेको बाटोको रचनाकार हुन्छ जगदीश घिमिरेको वाइफ सीता घिमिरे, जगदीश घिमिरेको उपन्यास अन्तर्मनको यात्रा, त्यस्तै उहाँको दुईवटा उपन्यास छ, समय त्रासदी, यहाँ चाहिँ आयो साया, जुन चाहिँ यहाँ नवीन खड्काले वाचन गर्नुभएको छ साया एउटा, त्यस्तै अच्युत घिमिरेले वाचन गर्नुभएको श्रुति सम्वेगमा साया, त्यस्तै सेतो बाघ सेतो धरती जुन एकदम चर्चित उपन्यास हो, सेतो धरती जुन मदन पुरस्कार पाएको थियो, र शिरीषको फुल, यसरी यहाँ धेरै उपन्यासहरू तपाईँले यहाँ सुन्न सक्नुहुन्छ, सायद मेरो विचारमा यहाँ 80-90 उपन्यासहरू छन् र यस्ता अरू उपन्यासहरू तपाईँ एप्लिकेसन बाहेक सुन्न सक्नुहुन्छ, चिसा पनि नेपाल ब्लग त्यहाँ गएर पनि तपाईँले झन् 40-50 उपन्यासहरू सुन्न सक्नुहुन्छ अडियोमा, र यहाँ पपुलरमा दिएको छ, यस पपुलरमा चाहिँ समलभ, त्यस्तै यहाँ चाहिँ बहकिने मन जुन अघि मैले कुरा गरेको थिएँ, यो मुक्त विशेष प्रोग्राम मेरो कथा मेरो गीत सुन्न सक्नुहुन्छ, त्यस्तै यहाँ ओल्ड नेपाली सङहरू पनि सुन्न सक्नुहुन्छ, बुलबुल दरबार बाहिरकी महारानी नाटकहरू सुन्न सक्नुहुन्छ, अजर अमर गीतहरू, यति धेरै प्रोग्रामहरू तपाईँले यसबाट सुन्न सक्नुहुन्छ, र यति नै हो, यहाँ प्रोग्रामहरू रिसेन्टमा अपडेट हुँदै जान्छन् र तपाईँले आफ्नो फुर्सदको बेला अडियोमा सुन्न सक्नुहुन्छ, र हामीले पढ्न फुर्सद छैन भने हामीले यहाँ जुन कुनै हामी काम गरिरहेको बेला पनि यो सुन्न सक्छौँ, र एकदम इजी बनाइदिएको छ नेपाली अडियो बुकलाई, विशेष धन्यवाद दिन चाहन्छु, किनकि यति धेरै उपन्यासहरू जुन हामीले किन्नु पर्यो भने कति महँगो पर्छ, यी सब उपन्यासहरू हामीले नेपाली अडियो बुकबाट सुन्न सक्छौँ, यहाँ गजल भनेको छ, गजलको प्रोग्रामहरू बुलबुलको बारेमा यहाँ दिएको छ, अरू अरू प्रोग्रामहरू पनि छ, जस्तो गजल गङ्गा, गजल बिम्ब र गजलका फुलहरू, गजलका शेरहरू, यी प्रोग्रामहरू गजल विशेष यदि तपाईँलाई साहित्यमा रुचि छ भने यी प्रोग्रामहरू पनि सुन्न सक्नुहुन्छ, मुक्तकमा रुचि छ भने बहकिने मन बिम्ब प्रतिबिम्ब जस्ता कार्यक्रमहरू छन्, र तपाईँ यी यावत कुराहरू हामी अडियो बुक नेपाली अडियो बुक मार्फत सुन्न सक्नुहुन्छ, र जसका जुन अडियो बुकका डेभलपर हुनुहुन्छ पदम श्रेष्ठ, र आजलाई यति नै, आजको श्रृङ्खला यदि तपाईँलाई मनपर्छ भने नेपाली तालिमको च्यानल सब्सक्राइब गरिदिनु होला र यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, यो भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु, सबैको जय होस्, जय नेपाल।